नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौं। नेपालको पछिल्लो राष्ट्रिय राजनीति एमसीसी सँगसँगै स्थानीय तहको निर्वाचनको चर्चा पनि बढिरहेको छ। एमसीसी का कारण सत्तारूढ दलहरु बीचमै पनि खचपच देखिन थालेको छ भने यसले सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन कसरी अगाडि बढ्छ भन्ने अन्यलताहरू पनि छन्। यो बीचमा आज हामी कुराकानी गर्दैछौँ कि नेपाली कङ्ग्रेसले यी विशेष मुद्दाहरूलाई कसरी हेरेको छ। पहिलोपटक कङ्ग्रेसले निर्माण गरेको प्रादेशिक संरचना अनुसार लुम्बिनी प्रदेशले अब आफ्ना कार्यक्रमहरूलाई कसरी अगाडि बढाउँदैछ यो विषयमा पनि कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश समितिका उपसभापति नेपाली कङ्ग्रेसका नेता आदरणीय भुवन प्रसाद श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब एमसिसीको विषयमा विभिन्न दलहरू सत्तारूढ दलहरू पनि त्यसमाथि दलभित्रका पनि फेरि नेताहरू विभाजित देखिन्छन्। नेपाली काङ्ग्रेस चाहिँ यो विषयमा चाहिँ धेरै ध्रुवमा विभाजित हुने काङ्ग्रेस यसपटक चाहिँ एक ढिक्का छ। यो एमसिसीको पक्षमा काङ्ग्रेस यसरी एक ढिक्का हुनुको पछाडिको कारण चाहिँ के हो? मैले सर्वप्रथम एमसिसीको बारेमा नेपाली काङ्ग्रेसले वास्तवमा केही महत्त्वपूर्ण मुद्दाहरूमा नेपाली काङ्ग्रेस सधैँभरि आफ्नो विचार आफ्नो धारणा वास्तवमा स्पष्ट रूपमा चाहिँ राखेको छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै आउँदै गरेका चुनाव लक्षित विचारहरू चाहिँ प्रस्तुत गर्ने आफूलाई फाइदा र घाटाको हिसाबले हेर्ने दलहरू हाम्रो यो देशमा धेरै चाहिँ छन् र काङ्ग्रेसले वास्तवमा कहिले पनि चाहिँ यो कुरासँग कहिले सम्झौता चाहिँ गरेन। चाहे चाहिँ आउँदै गरेका निर्वाचनहरू यो कारणले चाहिँ हामी यो निर्वाचनमा यसको चाहिँ प्रभाव पर्छ भन्ने आधारमा चाहिँ मूल्याङ्कन गरिएन। मैले हजुरलाई एउटा दृष्टान्त दिउँ। 2064 सालको निर्वाचन नेपाली काङ्ग्रेस पराजित हुँदैछ भन्ने कुरा चाहिँ गिरिजाप्रसाद कोइरालालाई थाहा नभएर होइन, नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूलाई त्यो निर्वाचनमा काङ्ग्रेसले पराजय भोग्दैछ भन्ने कुरा चाहिँ थाहा नभएको चाहिँ थिएन। तर पनि हामीले त्यति बेलाको राष्ट्रिय आवश्यकता चाहिँ के हो, लामो समयसम्म द्वन्द्वमा जकडिएको मुलुकलाई वास्तवमा चाहिँ त्यसको एउटा चाहिँ निकास चाहिँ के हो त भन्ने सन्दर्भमा काङ्ग्रेस वास्तवमा चाहिँ गम्भीर बन्यो र मलाई लाग्छ त्यो निर्वाचनका सन्दर्भमा गिरिजाप्रसाद कोइरालाले भनेको कुरा मलाई अहिले पनि चाहिँ याद छ। उहाँले के भन्नुभएको छ भनेदेखि 64 सालको निर्वाचन यदि चाहिँ हुँदैन त्यो भने काङ्ग्रेस पराजित हुने कुरा चाहिँ आफ्नो ठाउँमा छ तर यो निर्वाचन नगर्दै गर्दा सिङ्गो देश चाहिँ पराजित हुन्छ, सिङ्गो प्रजातन्त्र चाहिँ पराजित हुन्छ र नेपाली जनताले हार्ने कुराका अगाडि काङ्ग्रेस पराजित हुने कुरा चाहिँ वास्तवमा चाहिँ ठुलो विषय चाहिँ होइन। त्यस कारण यी निर्वाचनहरू चाहिँ आवधिक निर्वाचन हुन् भन्ने अठोडका साथ वास्तवमा गिरिजाप्रसाद कोइरालाले एउटा चाहिँ त्यो प्रतिज्ञा गरेका कारणले निर्वाचन चाहिँ सम्पन्न भयो र पछिल्लो दृष्टान्तहरूलाई चाहिँ बताउँ। जब चाहिँ संविधान मुलुकमा चाहिँ जारी भयो यो संविधान वास्तवमा चाहिँ कार्यान्वयन हुन्छ कि हुन्न भन्ने तहमा व्यापक रूपमा चाहिँ छलफल भयो र पछिल्लो पटक जुन चाहिँ स्थानीय तहका निर्वाचनहरू यो वास्तवमा स्थानीय तहको निर्वाचन मात्र चाहिँ थिएन, हामीले चाहिँ बनाएको संविधानलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्ने कुराको चाहिँ जिम्मेवारी पनि चाहिँ र यो निर्वाचन नभएको भए मलाई लाग्छ आजका यी संरचनाहरू चाहिँ क्रियाशील हुँदैनथे होला। आज चाहिँ तिन तहको चाहिँ सरकार चाहिँ बनेको छ, हामी चाहिँ पराजित हुँदै गर्दा पनि आखिर हामीले चाहिँ स्थानीय तहको निर्वाचन त गराएर छोड्यौँ। त्यस कारण नेपाली काङ्ग्रेसको काममा वास्तवमा इतिहासले निकै ठुला ठुला जिम्मेवारीहरू चाहिँ सुम्पिएको छ र सायद मलाई लाग्छ प्रजातन्त्रप्रतिको प्रतिबद्धता मानव अधिकारप्रतिको प्रतिबद्धता न्यायिक स्वतन्त्रताप्रतिको प्रतिबद्धतामा काङ्ग्रेसले कहिल्यै पनि कसैसँग चाहिँ सम्झौता नगरेका कारणले आज काङ्ग्रेस वास्तवमा चाहिँ यो ठाउँमा छ। एउटै कुरा चाहिँ तपाईँलाई भनौँ, अहिले तपाईँले भनिसक्नुभयो सत्तासीन पार्टी 2076 सालको असार 30 गते यो संसदमा चाहिँ नेकपा एमालेको सरकार त्यति बेलाको चाहिँ गठबन्धन चाहिँ अहिलेको चाहिँ झलनाथ खनाल पनि चाहिँ त्यसैमा थियो, प्रचण्ड पनि त्यही सरकारभित्र चाहिँ समाहित थिए, माधव नेपाल पनि त्यही सरकारभित्र चाहिँ समाहित थिए, उसैले चाहिँ दर्ता गराएको होइन संसदभित्र। आज त्यही उसले दर्ता गरेको जुन चाहिँ प्रस्ताव छ त्यही प्रस्तावलाई वास्तवमा चाहिँ टेबल मात्र चाहिँ गरिएको,
हिजो चाहिँ सत्तामा रहँदाखेरि एउटा चाहिँ भाषा बोल्ने आज सत्ताबाट चाहिँ बाहिर निस्कँदा बित्तिकै अर्को किसिमको चाहिँ भाषा बोल्ने सायद तपाईँले चाहिँ सुन्नुवाला प्रमुख सचेतक एमालेको सचेतकले अहिले पनि के भन्दै हुनुहुन्छ भने एमालेको धारणा अझै पनि चाहिँ आइसक बनाइसकिएको छैन भन्दा आज बिहान मात्र मैले चाहिँ मिडियामा सुनेको छु जब 76 सालमा चाहिँ त्यही संसदमा चाहिँ दर्ता भएको विषयमा अहिलेसम्म एमाले किन धारणा बनाउन सकेन टेबल गर्ने कुरा चाहिँ प्रचण्डले चाहिँ हिजो अस्ति चाहिँ गरे होइन टेबल भइसकेपछि फेरि चाहिँ त्यसको विरोध गर्नुको कारण चाहिँ के हो त्यसले गर्दा मैले चाहिँ तपाईँसँग भनौँ यो चाहिँ वास्तवमा चाहिँ आगामी चुनावमा चाहिँ जित हुन्छ अथवा हार हुन्छ अथवा चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ कहाँनिर हामी पुग्छौँ भन्ने आधारमा वास्तवमा राष्ट्रिय राजनीतिलाई यसरी चाहिँ बिजोल्नु हुँदैन मलाई लाग्छ कैयौँ कुराहरूमा हामीले वास्तवमा चाहिँ हिजो हामी प्रतिपक्षमा थियौँ तपाईँलाई चाहिँ याद छ काला पानी र लिपुलेखका बारेमा चाहिँ सर्वसम्मत निर्णय भएर चाहिँ अगाडि बढेको होइन त्यस कारण कुनै विषयहरू वास्तवमा कुनै विषयहरू दलगत स्वार्थका लागि चाहिँ अगाडि बढ्ला तर वास्तवमा यो राष्ट्रिय स्वार्थसँग जोडिएको विषयमा नेपाली काङ्ग्रेसले आफ्नो प्रष्ट धारणा चाहिँ राखेको छ तर अहिले पनि चाहिँ भन्ने गर्छौँ एमसिसी वास्तवमा चाहिँ यो एउटा चाहिँ विकास परियोजना हो मैले बुझेको यो विकास परियोजना हाम्रा जस्ता गरिब देशहरूका लागि हाम्रा जस्ता चाहिँ विकासोन्मुख देशहरूका लागि यी वास्तवमा चाहिँ अपरिहार्य छ संसारमा कुनै पनि देश यस्तो छैन जसले वास्तव चाहिँ विदेशी दात्री निकायहरूबाट विदेशी सहयोग बिना चलेका मुलुकहरू वास्तवमा चाहिँ संसारमा बहुत कम होला तर चाहिँ हाम्रो जस्तो देश जसले वास्तवमा चाहिँ हामीले अनुदान लिएका छौँ हामीले ऋण सहयोग चाहिँ दिएका छौँ यो चाहिँ वास्तवमा चाहिँ सिधै भन्नुपर्दा जनतासँग प्रत्यक्ष सरकार भन्दा पनि मलाई लाग्छ यो एउटा चाहिँ विकास परियोजना यो वास्तवमा चाहिँ पूर्वाधारको चाहिँ विकास गर्नका लागि सुन्नुभएको छ अहिले चाहिँ वास्तवमा चाहिँ हामीसँग जलविद्युतको चाहिँ उत्पादन धेरै ठाउँमा चाहिँ भइरहेको छ तर ती जलविद्युत उत्पादन गरेर मात्र पुग्दैन त्यसलाई चाहिँ ठुला ठुला ट्रान्समिसन लाइनहरू गन्तव्यमा पुर्याउनु पर्ने जुन चाहिँ ठुला ठुला मार्गहरू विद्युत मार्गहरूको चाहिँ अहिले चाहिँ जरुरी छ तर चाहिँ अब त्यसै परियोजनाको लागि खर्च हुने यो रकमका सन्दर्भमा यसलाई वास्तवमा चाहिँ अन्य विषयहरूसँग चाहिँ जोडेर चाहे त्यो बिआरआई भन्नुहोस् चाहे चाहिँ इन्डो पेसिफिक रणनीतिसँग सैन्य रणनीतिसँग चाहिँ जोडेर जुन किसिमका कुराहरू अहिले चाहिँ बाहिर आइरहेका छन् यो आफैमा मलाई लाग्छ यो चाहिँ राम्रो चाहिँ छैन यस यो यसले चाहिँ देशलाई चाहिँ फाइदा गर्छ जस्तो मलाई आफूलाई तर अब साजु यहाँले भने जस्तो यो एउटा विशुद्ध विकास परियोजना हो भने यो त झन्डै दुई ढाई वर्ष भइसक्यो संसदमै टेबल भएको पनि यति लामो समयसम्म नागरिकहरूलाई चाहिँ बुझाउने सवालमा त कङ्ग्रेस पनि चुक्यो नि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा चाहिँ यस्तो जमात छ जसले बारेमा चाहिँ के बुझेरै चाहिँ एमसिसीको बारेमा विरोध भयो होला मलाई चाहिँ त्यस्तो लाग्यो यहाँ चाहिँ बुझ पचाइएको छ बुझेर पनि चाहिँ नबुझे जस्तो जनता पनि निस्किया छ नि त सडक जनता पनि वास्तवमा चाहिँ जनतालाई पनि चाहिँ बुझाउने प्रयास मलाई लाग्छ चाहिँ एउटा चाहिँ तख्ता त्यस्तो खालको तख्ता चाहिँ छ अहिले पनि छ र मलाई लाग्छ यो बुझ्न चाहिँ जरुरी छ बुझाउने दायित्व त कङ्ग्रेसको पनि हो नि सत्तासीन पार्टी हो अब हामीले वास्तवमा हाम्रा विचारहरू हाम्रा धारणाहरू चाहिँ राखिरहेका छौँ धेरै पटक चाहिँ राख्यौँ र धेरै पछि गएर मान्छेले मलाई लाग्छ अन्तत मान्छेले बुझ्छ नि किनभनेदेखि हिजो चाहिँ तपाईँलाई थाहा छ अरुण तेस्रोको बारेमा चाहिँ आजभन्दा 25-26 वर्ष अगाडि जुन किसिमको चाहिँ विवाद चाहिँ सिर्जना गरियो त्यति बेला चाहिँ सायद महासचिव माधव नेपालजी हुनुहुन्थ्यो क्या विश्व ब्याङ्कमा उहाँले लेखेको पत्र अहिले पनि चाहिँ यथावत छँदैछ र हामीले वास्तवमा अहिले आएर चाहिँ अरुण तेस्रो त फेरि कार्यान्वयनचरणमा आइसकेका छ र हामीले यो बुझ्ने कहिले भले ठिक छ बुझाउने प्रयास वास्तवमा चाहिँ काङ मैले भनिसकेँ अब कहीँ न कहीँ हामी वास्तवमा हाम्रै कार्यकर्ताहरूलाई सूचित गर्न सकिएन होला तर वास्तवमा चाहिँ गराउनु जरुरी छ अझै पनि र बुझ्नेले कुरा बुझेर मात्र पनि पुग्दैन नबुझेकालाई बुझाउने दायित्व पनि चाहिँ हो त्यो कुरा चाहिँ हुन सक्ला तर वास्तवमा के भने अन्तत मैले भने ठुला ठुला विकास परियोजनाहरू अहिलेको चाहिँ नेपालको लागि अहिलेको राष्ट्रिय आवश्यकता हो यो चाहिँ अहिले हामीले चाहिँ ठुला ठुला सडकका बारेमा चाहिँ हामीले कुरा गरिरहेका छौँ आज पूर्व पश्चिम राजमार्गको लागि अहिले वायरिङ गर्ने काम चाहिँ हरेक ठाउँमा चाहिँ भइरहेको छ तर कुनै दिन वास्तवमा चाहिँ यही राजमार्गका बारेमा पनि त धेरै चर्चा चाहिँ चलेका थिए तपाईँले सुन्नुभयो होला ठुला ठुला परियोजनाहरू चाहे त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा निर्माण हुँदै गर्दा पनि
त्यति बेला विवाद निस्केका कुराहरू अहिले मैले चाहिँ सुन्ने गर्छु. त्यस कारण कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेले वास्तवमा स्वाभाविक कुराहरू भन्दा अलि अस्वाभाविक ढङ्गले द्रुततर गतिले वास्तवमा चाहिँ विकासका कामहरूलाई अगाडि बढाउँदै गर्दा पनि विवादका कुराहरू मैले चाहिँ हजुरलाई एउटा चाहिँ कुरा गरौँ. कुनै बेला चाहिँ अमेरिकामा दास प्रथाको चाहिँ उन्मूलन गर्ने सन्दर्भमा कुरा उठ्दै गर्दा तपाईँको चाहिँ त्यति बेला चाहिँ विरोध भएको कुरा अहिले गर्छ. कुनै बेला चाहिँ यही नेपालको सन्दर्भमा सती प्रथाको चाहिँ उन्मूलन चन्द्र शमशेरले गर्दै गर्दा त्यति बेला चाहिँ विरोधका स्वरहरू चाहिँ नसुनेका. तर अन्तत ती कुराहरू चाहिँ मानवीय कलङ्कको रूपमा रहेका ती सुधारका कुराहरूलाई चाहिँ हामीले एकपल्ट चाहिँ हामीले कल्पना गर्नु पऱ्यो. त्यस कारण मलाई लाग्छ चाहिँ अहिले वास्तवमा जुन किसिमको विकास परियोजनाको बारेमा कुरा हुँदैछ यस यस किसिमका चाहिँ बहुद्देश्य प्राप्त गर्ने ठुला ठुला विकास परियोजना नेपालको लागि वास्तवमा चाहिँ अत्यन्तै आवश्यक छ. र मलाई लाग्छ एमसिसीलाई जसरी चाहिँ वास्तवमा राजनीतिक ढङ्गले चाहिँ गिजोल्न खोजिएको छ यो देशहितको पक्षमा चाहिँ छैन जस्तो लाग्छ. तर जसरी मिडियामा अथवा बाहिर अथवा आन्दोलनमा सडकमा कुराहरू आएका छन् देशै नरहने अमेरिकी सैनिकहरू यहाँ आएर परेड खेल्ने यी खालका एउटा कुरा कसरी आउँछ एउटा कुरा चाहिँ मैले गरौँ. एमसिसी वास्तवमा चाहिँ संसारका 49 देशमा चाहिँ एमसिसी चाहिँ लागू हुँदैछ. कुनै ठाउँमा कार्यान्वयन भएर चाहिँ समाप्त भइसकेको छ कुनै ठाउँमा चाहिँ कार्यान्वयनको चाहिँ चरणमा छ. हाम्रो जस्ता देशहरूमा कुन देशमा चाहिँ अमेरिकाले एमसिसीका कारण चाहिँ अमेरिकी सैनिक प्रवेश गरेको छ एउटा मात्र दृष्टान्त चाहिँ तपाईँले मलाई बताइदिनुहोस् एउटा मात्र दृष्टान्त वास्तवमा फर्काउने कुरा चाहिँ आफ्नो ठाउँमा छ. मैले भनिसकेँ नि अब हामीले वास्तवमा चाहिँ संसदमा टेबल भएको विषय यो संसदको चाहिँ छलफलको विषय चाहिँ बनिसक्यो यसले चाहिँ नयाँ कोर्स चाहिँ लिइसक्यो. अब वास्तवमा चाहिँ संसदबाट फर्किने कुरा चाहिँ स्वाभाविक हुन्छ यसलाई चाहिँ हामी चाहिँ मान्न तयार छौँ. तर चाहिँ संसदमा टेबल गर्ने नदिने संसदमा छलफलै गर्न नदिने यो विषय त वास्तवमा गम्भीर विषय हो त. मैले भनिसकेँ संसदमा अल्पमतमा परेर अस्वीकृत हुनसक्छ हुनसक्छ. अनि चाहिँ हिजो आफूले चाहिँ दर्ता गर्दा कुन शर्तमा दर्ता गरियो हिजोको चाहिँ शर्त र आजको शर्तमा के फरक छ फेरि. त्यसले गर्दा मैले भन्न खोजेको के भनेदेखि यदि संसदभित्र छलफल यसले चाहिँ तिनवटा कोर्स एउटा चाहिँ टेबल गर्ने कोर्स एउटा चाहिँ संसदीय यसमा चाहिँ छलफल होला अर्को चाहिँ दफावार रूपमा चाहिँ फेरि छलफल चाहिँ अगाडि बढ्छ. त्यो तिन किसिमका चरणहरू संसदबाटै चाहिँ यसले चाहिँ अगाडि बढ्दै गर्दा अहिले संसदबाटै चाहिँ फिर्ता हुने कुरा अस्वीकृत हुने कुरालाई स्वाभाविक रूपमा चाहिँ लिन सकिन्छ. तर चाहिँ छलफलमै आउन नदिने कुरा यो चाहिँ अस्वाभाविक छ. यसले चाहिँ वास्तवमा चाहिँ मलाई लाग्छ आम नेपाली जनताको जसरी वास्तवमा चाहिँ एमसिसीको बारेमा विरोध गरिएकाहरू सडकमा चाहिँ होलान् तर समर्थक समर्थन गर्नेहरू यसको चाहिँ तपाईँले सुन्नुभएको छ आज चाहिँ उद्योगी व्यवसायहरू निजी क्षेत्रले वास्तवमा यसलाई चाहिँ स्वागत गरेको छ. सिङ्गो पार्टी नेपाली काङ्ग्रेसले यसलाई चाहिँ वास्तवमा चाहिँ अगाडि बढाएको छ. एमालेभित्र पनि त्यति ठुलो मतान्तर भयो जस्तो मैले आफूले चाहिँ पाएको छैन. भले ऊ चाहिँ बोलेको छैन केही दिनमा चाहिँ बोल्नै पर्ला. एउटा चाहिँ राष्ट्रिय पार्टी अहिलेको चाहिँ प्रतिपक्षी पार्टी ऊ पनि बोल्नै पर्ला. तर मलाई लाग्छ के भनेदेखि अन्तत वास्तवमा चाहिँ विरोधको स्वर जहिले पनि चाहिँ ठुलो हुने गर्छ. तर चाहिँ विरोधको स्वर ठुलो भयो भनेर चाहिँ सबै कुरालाई चाहिँ बन्द गर्ने हो भने त्यसको चाहिँ जिम्मेवारी कसले लिन्छ. हिजो अरुण तेस्रो चाहिँ लागू नहुँदै गर्दा वास्तवमा जसले विरोध गरे आज उनीहरूले चाहिँ त्यसको जिम्मेवारी लिनु पर्दैन. त्यस कारण मन लाग्छ चाहिँ विरोधको स्वर ठुलो भएको तर चाहिँ समर्थन गर्नेहरू यसको पक्षमा उभिनेहरू देश विकासको चाहिँ पक्षमा उभिनेहरू ठुलो सङ्ख्यामा वास्तवमा चाहिँ अहिले पनि चाहिँ छन् जस्तो मलाई लाग्छ. तर एउटा सामान्य यहाँले भने जस्तो विकास परियोजना भनेपछि त यो सामान्य एउटा प्रक्रिया हो. विकास परियोजनाको एउटा विकासको परियोजनाले आज देश मुठभेडमा यो खालको द्वन्द्वमा जाने यो खालको बहसमा केन्द्रित हुने आज हाम्रा नियमित कार्य सम्पादनका कामहरू प्रभावित हुने निर्वाचनै हुन्छ कि हुन्न सरकारको गठबन्धनै रहन्छ कि रहन्न यो लेभलमा बसेर हामी झरेर बहस सम्वाद गर्छौँ भनेदेखि हामी नेपालका राजनीतिक दलहरू नेपाली नागरिकहरू कहाँ छौँ हामी भन्ने ढङ्गको प्रश्न त उठायो नि त होइन. त्यसलाई अब हामीले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई. अब नेपालको प्रजातन्त्र अहिले चाहिँ 72 चाहिँ प्रवेश गर्दैछ. यो 72 अवधिमा तपाईँ हामीले चाहिँ विश्लेषण गरौँ त 30 त आखिर चाहिँ एउटा राजा महेन्द्रको अहङ्कारका कारणले हाम्रो प्रजातन्त्र धरापमा पऱ्यो. यो हामीले स्वीकार गर्नुपर्छ. आज हामीसँग 2007 फागुन 7 अहिले चाहिँ हामी त्यसैको सेरोफेरोमा मैले चाहिँ कुरा गरिरहेको छु र चाहिँ अहिले कुरा गरिरहँदाखेरि अहिले हामीसँगै सँगसँगै स्वतन्त्र भएका मुलुकहरू आज चाहिँ कहाँ पुगे चाहे त्यो भारत भन्नुहोस् चाहे त्यो पाकिस्तान भन्नुहोस् चाहे अन्य संसारका कैयौँ देशहरू चाहिँ भन्नुहोस्
हामीसँग स्वतन्त्र भएका मुलुकहरूले आज चाहिँ 72 वर्षको प्रजातन्त्र 73 वर्षको प्रजातन्त्रलाई चाहिँ उपयोग गरिरहेका छन् तर हामीले चाहिँ 72 प्रजातन्त्र दिवस मनाउँदै गर्दा पनि हामीसँग वास्तवमा चाहिँ खास अर्थमा हामीले चाहिँ प्रजातन्त्रलाई उपभोग गरेको चाहिँ कति वर्ष भयो राजा महेन्द्रका घमण्डका कारणले 30 वर्ष हामीले चाहिँ त्यतिकै गयो 10-12 वर्ष चाहिँ प्रचण्डको अहंकारका कारणले मुलुक वास्तवमा चाहिँ द्वन्द्वमा चाहिँ फस्यो र चाहिँ कयौँ लामो समयसम्म हामी चाहिँ सङ्क्रमणकालीन अवस्थाबाट चाहिँ गुज्रिनु पर्यो त्यस कारण मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि केही न केही एउटा चाहिँ अठोट केही न केही चाहिँ महत्त्वाकांक्षा सहितका कार्यक्रमहरू चाहिँ अगाडि बढ्न सकेन भने मुलुक वास्तवमा चाहिँ समृद्ध हुँदैन यो जुन अहिले चाहिँ विकासको सुस्त गति छ यो सुस्त गतिले हामीले चाहिँ 72 वर्ष चाहिँ उपयोग गरिसकेको डेमोक्रेसीलाई हामीले चाहिँ भेटाउन सक्छौँ आजभन्दा कयौँ वर्ष अगाडि चाहिँ धेरै अगाडि गइसकेका मुलुकहरूसँग हामी चाहिँ हातेमालो गरेर अगाडि बढ्न सक्छौँ त्यस कारण मलाई लाग्छ के भनेदेखि साना साना कुरामा अल्म लिने कुरा अब चाहिँ भेटिक छ अब वास्तवमा चाहिँ ठुला ठुला वृहत आयोजनाहरू वृहत परियोजनाहरू ठुला ठुला चाहिँ कार्यक्रमहरूलाई हामीले अगाडि बढाउन सकेनौँ भने हामीले चाहिँ ती देशहरूलाई हाम्रो लक्ष्य र उद्देश्यहरू चाहिँ पुरा गर्न सक्दैनौँ त्यस कारण मैले चाहिँ यहाँ मार्फत आग्रह गरौँ यो योजना मात्रै होइन अन्य ठुला ठुला बहुराष्ट्रिय कम्पनीहरूलाई वास्तवमा चाहिँ देशभित्र भित्र हामीसँग वास्तवमा चाहिँ कति ठुलो साधन स्रोत छ एकपल्ट चाहिँ कल्पना गरौँ के छैन नेपालसँग तर हामीले चाहिँ ती योजनाहरूलाई किन अगाडि बढाउन सकेका छौँ एउटा सानो परियोजना कुनै लागू हुँदै गर्दा सधैँभरि चाहिँ विवाद म चाहिँ कालीगण्डकी प्रभावित क्षेत्रको मान्छे पनि हुँ गुल्मी जिल्ला चाहिँ हामी चाहिँ कालीगण्डकी उबाट चाहिँ प्रभावित छ तर हिजो चाहिँ त्यही कालीगण्डकी होइन 144 मेगावाट जलविद्युत उत्पादन गर्ने सन्दर्भमा मलाई लाग्छ चाहिँ गोपाल चिन्तनकी यस्तै यस्तै के नाम गरेका चाहिँ यो चाहिँ यो त्यति बेला चाहिँ विरोधका चाहिँ कुराहरू हामीले चाहिँ सुनेका र तम्घासमा समेत हाम्रो जिल्ला सदरमुकामा समेत उनी पुगेको मलाई चाहिँ राम्रोसँग चाहिँ सक्दैन आज कालीगण्डकी हुन्न त्यो भने के हुन्छ त्यो मुलुक त्यस कारण साना साना झिना मसिना कुराहरूलाई चाहिँ राष्ट्रवाद यस्ताको यो अति राष्ट्रवादले वास्तवमा चाहिँ मुलुक बन्दैन हेर्नुहोस् मुलुक बनाउनको लागि केही लाभका लागि केही न केही क्षति बेहोर्नै पर्छ तर चाहिँ मलाई लाग्छ चाहिँ ठुला ठुला सम्भावना बोकेका आयोजनाहरूका बारेमा यसरी चाहिँ हामी अस्वस्थ ढङ्गले आफ्नो राजनीतिक दलगत स्वार्थमा हामी चाहिँ फस्यौँ भने मुलुक कहिले पनि चाहिँ समृद्ध हुँदैन मैले सुरुमै भनिसकेँ नेपाली काङ्ग्रेसले वास्तवमा यही कुरालाई चाहिँ आधार मानेको छ हिजो कालापानी र लिपुलेखका बारेमा हामी सिङ्गो संसदमा एक ढिक्क भएर चाहिँ हामी उभ्यौँ किनभनेदेखि यसमा चाहिँ राष्ट्रिय स्वार्थको विषय हो यो पार्टीगत दलगत स्वार्थको विषय चाहिँ थिएन त्यस कारण नेपाली काङ्ग्रेसले जहिले पनि प्रजातन्त्रका बारेमा हाम्रा मानवाधिकारका बारेमा राष्ट्रिय विकासका बारेमा हामी कहिले पनि दलभन्दा माथि उठेकै कारणले काङ्ग्रेस आज वास्तवमा चाहिँ जीवन्त छ कैयौँ दलहरू चाहिँ हेर्नुहोस् अहिले पनि वास्तवमा चाहिँ बिहान एउटा कुरा गर्ने बेलुका एउटा कुरा गर्ने हिजो एउटा कुरा गर्ने आज एउटा कुरा गर्ने सत्तामा हुँदा एउटा कुरा गर्ने सत्ताबाट बाहिर हटिसकेपछि अर्को खालको चाहिँ कुरा गर्ने यो चरित्रले वास्तवमा चाहिँ मुलुक समृद्ध हुन सक्दैन मुलुक अगाडि बढ्न सक्दैन यही कारणले नै वास्तवमा चाहिँ मुलुक आज चाहिँ यसरी चाहिँ एउटा चाहिँ जकडिएको छ मुलुकले चाहिँ निकास प्राप्त गर्न नसक्नुका पछाडि नै चाहिँ कारण यही हो र काङ्ग्रेसभित्र अहिले वास्तवमा मलाई लाग्छ हामी सब यो विषयमा चाहिँ एकाकार छौँ यो विषय वास्तवमा चाहिँ हाम्रो आवश्यकता हो यो विकास परियोजना हो यो चाहिँ सैन्य रणनीतिसँग चाहिँ कुनै किसिमको यसको चाहिँ सम्बन्ध छैन भन्ने कुरामा चाहिँ हामी वास्तवमा चाहिँ दृढ छौँ अब नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ स्थानीय तहको निर्वाचन वैशाख 30 लागि तोकिएको छ तर निर्वाचन हुनेमा संशय व्यक्त गरिन्छ किन मलाई लाग्छ अब अहिलेको यो चुनाव वास्तवमा यो आवधिक निर्वाचन हो अब यसमा वास्तवमा ठुलो संशय मैले चाहिँ देख्दिनँ किनभनेदेखि अब सत्ता पक्ष चुनाव गराउन चाहिँ प्रतिबद्ध छ प्रतिपक्षले खास गरेर चाहिँ नेकपा एमाले चुनाव चाहेकै छ र देशमा वास्तवमा चाहिँ अब हिजोको जस्तो चाहिँ समस्या थियो कुनै बेला वास्तवमा निकै ठुला ठुला समस्याहरूसँग चाहिँ हामी जुधेर आयौँ चाहे त्यो मधेस आन्दोलन भन्नुहोस् चाहे संविधान जारी गर्ने कुराहरू भन्नुहोस् चाहे चाहिँ देशमा सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा क्षेत्र विभाजनका प्रदेश विभाजनका कुराहरू भन्नुहोस् अहिले वास्तवमा कुनै किसिमको समस्या मैले चाहिँ देख्दिनँ 753 हाम्रा चाहिँ तल्लो स्तरका चाहिँ पालिकाहरूमा मन लाग्छ कुनै किसिमको समस्या राष्ट्रिय समस्या नभएका कारणले यो स्वाभाविक प्रक्रियाबाट चाहिँ निर्वाचन अगाडि बढ्ने कुरामा म आफू चाहिँ दृढ छु र अहिले जुन एमसिसीका कारणले गठबन्धन वास्तवमा चाहिँ धरापमा परेको छ निश्चित रूपमा चाहिँ
र गठबन्धन धरापमा पर्दै गर्दा अहिले बनेको सरकार बाथमा यदि चाहिँ असफल भयो भने सिधै हामी चाहिँ अब चाहिँ निर्वाचनमा जानुको चाहिँ विकल्प छैन निर्वाचन त निर्वाचन तर मैले भन्छु संघीय निर्वाचनमा जानुको विकल्प छैन कतै बाथमा यो गठबन्धन धरापमा परेर हामीले सोचेको स्थानीय तह भन्दा पनि पहिले संघीय निर्वाचन पो हुने हो कि भन्ने खालको भय अहिले चाहिँ देखिएको छ र मलाई लाग्छ सरकारमा चाहिँ रहने दुईटै हातमा चाहिँ लड्डु यो चाहिँ सम्भव चाहिँ छ कि चाहिँ सरकारबाट बाहिर हट्नुपर्छ कि सरकारले ल्याएका कार्यक्रमलाई समर्थन गरेर सरकार चाहिँ अगाडि बढाउन सहयोग गर्नुपर्छ त्यस कारण अहिले पछिल्लो पटक जुन किसिमको चरित्र वास्तवमा माओवादीबाट चाहिँ देखिएको छ एकीकृत समाजवादीबाट जुन खालको चाहिँ चरित्र अहिले चाहिँ प्रदर्शन भएको छ यो वास्तवमा चाहिँ राजनीतिक नेचरभित्र चाहिँ यो कुरा चाहिँ पर्दैन त्यस कारण मलाई लाग्छ कतै गठबन्धन चाहिँ टुट्यो भनेदेखि सङ्घीय निर्वाचनमा पो मुलुक जाने हो कि भन्ने खालको डर पनि छ त्यति कारणले मात्र स्थानीय चुनाव चाहिँ प्रभावित हुन सक्ने सम्भावना मैले चाहिँ देख्छु नभए वास्तवमा यो स्वाभाविक एउटा चाहिँ आवधिक निर्वाचन हो यसलाई रोक्नुपर्ने कुनै पनि कारण छ अब यहाँ चाहिँ नेपाली कङ्ग्रेसको प्रदेश समितिको उपसभापति प्रदेश समितिले आफ्नो कार्य सम्पादन कसरी गरिरहेको छ किनभने यो चाहिँ सम्भवतः पहिलो पनि हो यसलाई संस्थापक हो तपाईँहरू यो प्रदेश संरचना नेपाली काङ्ग्रेसको विधान अनुसारको यो पछिल्लो संरचना हो यो हामीले विधान संशोधन गर्दै गर्दा पाँचवटा पहिलाका चाहिँ तहहरू थिए हाम्रा त्यसमा चाहिँ अब तिनवटा तह थपिएर अहिले चाहिँ आठवटा संरचनाहरू काङ्ग्रेसभित्र चाहिँ बनेको छ र यो पहिलो भएको कारणले यो संस्थापन जस्तो पहिलो भएका कारणले वास्तवमा यसका बारे केही यसका जटिलताहरू चाहिँ छन् र पहिलो कुरा त कार्यालय खोल्ने कुरा अहिले हाम्रो चाहिँ बुटवल नगरपालिकाको 12 नम्बर वडामा तामनगरमा हामीले चाहिँ कार्यालय स्थापना गरिसकेका छौँ र पहिलोले जहिले पनि वास्तवमा चाहिँ थिति बसाल्ने कुरा परम्परालाई चाहिँ बसाल्ने कुरा र भोलि आउने पिँढी भोलि आउने चाहिँ अर्को चाहिँ समितिले पनि यसैलाई चाहिँ फलो गर्ने भएको कारणले यो वास्तवमा चाहिँ अब केही न केही थिति बसाल्ने कुरामा अब हामीले सिस्टमलाई बसाल्ने अगाडि बढाउने सन्दर्भमा हामी चाहिँ सचेत छौँ र एक दुईवटा बैठकहरू वास्तवमा चाहिँ हाम्रा भए तर ती बैठकहरू केवल औपचारिकतामा मात्र सीमित चाहिँ रहेका छन् अब यसलाई कार्यक्रम सहित चाहिँ तल्लो तहसम्म पुग्ने बैठक अब हामी सम्भवतः यही 18 गते यही फागुनको 18 गते हामी चाहिँ बस्दैछौँ र हामीले त्यो बैठकमा 4 वर्ष हाम्रो चाहिँ कार्यतालिका हाम्रो कार्ययोजना चाहिँ सायद स्वीकृत हुन्छ हामीले चाहिँ हाम्रो महामन्त्रीको संयोजकत्वमा एउटा चाहिँ कार्यदल गठन गरिसकेका छौँ र सम्भवतः त्यो कार्यक्रम चाहिँ त्यो बैठकमा चाहिँ आउँछ र हामीले चाहिँ अब आगामी चुनावलाई हेरेर चाहिँ रणनीति बनाउने कुरा र चाहिँ खास गरेर अझै स्थानीय चुनाव मात्रै भन्दा पनि अब तिनै तहको चुनाव केही महिनाको अन्तरमा चाहिँ हुँदैछ र यो तिनै तहका निर्वाचनलाई लक्षित गरेर एउटा कार्यक्रम हाम्रो चाहिँ बन्दैछ र 4 वर्षभित्रको एउटा चाहिँ क्यालेन्डर हामीले चाहिँ त्यति बेला चाहिँ सार्वजनिक गर्छौँ र त्यसपछि अब काङ्ग्रेसका हाम्रो प्रदेशका अन्य तहहरू चाहिँ अगाडि बढ्छन् र काङ्ग्रेस योभित्र पनि अब चाहिँ हाम्रो जुन समिति छ त्योभित्र अर्को कार्य सम्पादन समिति हाम्रो चाहिँ रहन्छ नै कार्य सम्पादन समिति चाहिँ बन्नेछ र विभिन्न विभागहरू हाम्रा चाहिँ छन् र ती विभागहरूलाई चाहिँ क्रियाशील बनाउने काम र चाहिँ उपसभापतिको संयोजकत्वमा प्रशिक्षण प्रतिष्ठानको उपसभापति त्यसको चाहिँ संयोजक हुने पनि व्यवस्था भएको कारणले हामीले खास गरेर अनि तपाईँले भने जस्तै कैयौँ कुराहरू काङ्ग्रेसका नीति सिद्धान्त र विचारहरूलाई तल्लो तहसम्म बुझाउन नसक्दाका कारण एमसिसी लगायतका चाहिँ जल्दा बल्दा राष्ट्रिय इस्युहरूलाई तल्लो स्तरमा कार्यकर्तालाई हामीले बुझाउन नसकेका कारणले पनि वास्तवमा अब केही समस्याहरू चाहिँ खडा भएको छ त्यस कारण यी कुराहरू बुझाउनका लागि पनि एउटा प्रशिक्षणको चाहिँ अत्यन्त जरुरी छ र अहिले वास्तवमा नेपाली काङ्ग्रेसले पछिल्लो पटक खास गरेर चाहिँ यो 14 महाधिवेशनका लागि जति पनि प्रतिनिधिहरू चयन हुनुभएको छ जति पनि चाहिँ यो अधिवेशन अहिले सबै तहका अधिवेशनहरू भए मलाई लाग्छ यी अधिवेशनहरूबाट आएका साथीहरूले भर्खरै चाहिँ चुनाव फेस गर्दै हुनुहुन्छ त्यस कारण उहाँहरूमा त्यो खालको एउटा चाहिँ क्रियाशीलता अहिले चाहिँ वडा तहमा अहिले चाहिँ पालिका तहमा र जिल्ला प्रदेश तहहरूमा अहिले चाहिँ विभिन्न कार्यक्रमहरू विभिन्न अभियानहरू वास्तवमा अगाडि बढेका छन् गुल्मी जिल्लामा अगाडि बढेका छन् अन्य जिल्लाहरूमा पनि चाहिँ जुन अगाडि बढिरहेका छन् यी अभियानहरूलाई चाहिँ अब समाहित गरेर समन्वय गरेर अब प्रदेशले पनि एउटा कार्यक्रम दिन्छ सिटर दिएर हामी चाहिँ अगाडि बढ्छ तर काङ्ग्रेसको 8 तहको अघि कुरा गर्नुभयो होइन तर तल्लो तहको निर्णय गर्न पनि फेरि माथिल्लै तहमा जानुपर्ने प्रावधान यो चाहिँ पहिला जे गरियो मलाई लाग्छ काङ्ग्रेस अब काङ्ग्रेस
भित्र वास्तवमा चाहिँ हामीले खोजेको पनि चाहिँ यही नै र काङ्ग्रेस सुध्रिने चाहिँ जरुरी छ। हामीले वास्तवमा भन्दै आएको विषय चाहिँ के हो भन्नुहुन्छ भने जुन हस्तक्षेपकारी चाहिँ भूमिका हामीले वास्तवमा विकेन्द्रीकरणका कुरा चाहिँ पटक पटक चाहिँ हामीले गर्छौँ तर चाहिँ भइरहेको के छ भने उपल्लो तहले आफ्नो अधिकार चाहिँ तल निक्षेप गर्नु नखोज्ने यो हाम्रो वास्तवमा चाहिँ परम्परा जस्तै चाहिँ बनेको छ र यसलाई चाहिँ अन्त्य गर्नै पर्छ। मैले तपाईँले सोधिहाल्नुभयो यसभन्दा अगाडि म सभापति हुँदै गर्दा हाम्रा कैयौँ अधिकार सहितका धाराहरूले चाहिँ निलम्बन गरेर केन्द्रले चाहिँ त्यो अधिकार चाहिँ आफूमा चाहिँ केन्द्रित गरे र त्यस कारणले पनि वास्तवमा चाहिँ हामीले समयमा चाहिँ हाम्रा उम्मेदवारहरू चाहिँ चयन गर्न सकेन त्यसको परिणाम हामीले चाहिँ पराजय चाहिँ भोग्नु पर्यो। त्यस कारण अहिले यी विगतका कुराहरूबाट मैले बेला बेला चाहिँ भन्ने गर्छु विगतबाट चाहिँ शिक्षा लिने विगतका हाम्रा कमी कमजोरीहरूबाट हामीले चाहिँ शिक्षा लिने वर्तमानमा चाहिँ हामी सोचिएर चाहिँ अगाडि बढ्ने र चाहिँ भविष्यको एउटा चाहिँ सपना देख्ने त्यो पार्टी निर्माणका लागि मलाई लाग्छ के भनेदेखि विगतका कुराहरूबाट चाहिँ शिक्षा लिएर समयमै हामीले वास्तवमा चाहिँ हाम्रा सबै संरचनाहरू चाहे त्यो गाउँ तह भन्नुहोस् गाउँमा हाम्रो चाहिँ एउटा चाहिँ बोर्ड छ हाम्रो चाहिँ नगरपालिकाहरूमा अथवा पालिका स्तरमा गाउँपालिकाहरूमा हाम्रो चाहिँ संसदीय बोर्ड जस्तै चाहिँ जस्तो केन्द्रमा चाहिँ संसदीय बोर्ड हो त्यस्तै खालको चाहिँ बोर्ड छ र हरेक ठाउँमा चाहिँ बोर्डहरू छन् र अहिले वास्तवमा चाहिँ हाम्रो विधानले निर्दिष्ट गरेको छ अहिले वडाको अध्यक्षको वडा सदस्य र वडा अध्यक्ष कसले चुटुङ्गाउने यो कुरा चाहिँ प्रश्न चाहिँ बोलेको छ हाम्रो विधान। पालिका स्तरका अध्यक्षहरूको निर्कोल कसले गर्ने छनौट कसले गर्ने यो बारेमा चाहिँ प्रश्न बोलिएको छ। नगरपालिका र उपमहानगरपालिकासम्मको चाहिँ निर्णय गर्ने अधिकार वास्तवमा अहिले पछिल्लो पटक चाहिँ प्रदेशलाई चाहिँ दिएको छ। यो प्रदेशभित्र झन्डै 31 चाहिँ नगरपालिका उपमहानगरपालिकाहरू छन् त्यसै चाहिँ टुङ्गाउने अभिभावक चाहिँ हाम्रो हो र हामीले वास्तवमा चाहिँ अब छिट्टै यस विषयमा स्थानीय तहका साथीहरूसँग तल्लो तहका साथीहरूसँग अब चाहिँ समन्वय गरेर यो टुङ्गाउनु चाहिँ जरुरी छ। त्यस कारण यो कसैले पनि आफ्नो जिम्मेवारी आफूले चाहिँ वहन गर्ने साथीहरूको चाहिँ छनौट गर्दा योग्यताको आधारमा आवश्यकताको आधारमा क्षमताको आधारमा साथीहरूकोलाई चाहिँ उम्मेदवारी चाहिँ चयन गराउने र चाहिँ अन्य अरूको काममा चाहिँ हस्तक्षेप नगर्ने खालको चाहिँ परिपाटी हामीले चाहिँ बसाल्नै पर्छ र विगतबाट यो तर त्यो अधिकार रहेका ती धाराहरू निलम्बन हुने सम्भावना त फेरि अहिले पनि यथावतै छ। अब मलाई चाहिँ त्यस्तो लाग्दैन किनभनेदेखि विगतमा एउटा चाहिँ पराजयको नमिठो हार हामीले चाहिँ बिहोरिसकेका छौँ त्यस कारण मैले भनिसकेँ अब पार्टी सभापति केन्द्रीय समितिका साथीहरूले त्यो दृष्टता गर्नुहुन्न भन्ने मेरो चाहिँ बुझाइ छ किनभनेदेखि अहिले भनिसक्नु भएको छ पार्टी सभापतिले सायद सुन्नु पनि भयो होला यो सबै कुराहरू चाहिँ तल्लो तहले नै चाहिँ निर्धारण गर्ने हो यसमा चाहिँ केन्द्रीय हस्तक्षेप हुँदैन भनेर पार्टी सभापति बोलेको मैले चाहिँ सुनेको छु र त्यस कारण मलाई लाग्छ अब उहाँका वरिपरि रहने केन्द्रीय समितिका साथीहरू उहाँहरूले पनि वास्तवमा चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र मात्र रहने अहिले चाहिँ केन्द्रलाई चाहिँ अधिकार महानगरको उम्मेदवारी चाहिँ चयन गर्ने प्रमुख र उपप्रमुखको प्रदेशका चाहिँ सांसदहरूको टिकट वितरण गर्ने र सङ्घीय सांसदहरूको टिकट वितरण गर्ने अथवा राष्ट्रिय सभा लगायतका चाहिँ अब यो मान्यहरूको चाहिँ टिकट वितरण गर्ने अधिकार चाहिँ केन्द्रसँग छ नभए अब अहिलेको विधानले अन्य तल्लो तहका चाहिँ यो उम्मेदवार छनौट गर्ने अधिकार तल्लो तहलाई नै दिएका कारणले मलाई लाग्छ यसमा चाहिँ हस्तक्षेप हुने छैन भन्ने मेरो चाहिँ बुझाइ छ। तर अब यो समन्वयको पाटो अलिकति कमजोर छ भनेर सुनिन्छ होइन यी यी 8 तहबिचको समन्वय कस्तो हुनुपर्छ र कस्तो भइरहेको छ यहाँको अनुभव? अब मलाई कस्तो लाग्छ भने अब विधानले चाहिँ प्रष्ट व्यवस्था गरेको छ हेर्नुहोस् अब यो व्यक्तिगत रूपमा कसैसँग नजिक र टाढाको आधारमा वास्तवमा सम्बन्ध स्थापित गर्ने चाहिँ होइन विधानका व्यवस्थाहरूभित्र चाहिँ केन्द्रित रहेर विधानले व्यवस्था गरेका चाहिँ जुन ओहरू छन् त्यसभित्र रहेर चाहिँ हामी अगाडि बढ्यौँ भने यो मलाई लाग्छ अहिले त प्रष्ट भनिएको छ त वडाको बारेमा वास्तवमा चाहिँ जिल्लाले हस्तक्षेप गर्न पाउँदैन किनभनेदेखि हाम्रो बुझाइ पनि के भनेदेखि जो जनताको बिचमा चाहिँ भिजेको छ जसले वास्तवमा चाहिँ जनतासँग डे टु डे काम गरिरहेको छ त्यसको बारेमा चाहिँ निर्कुल त वास्तवमा तल्लो तहले त्यही तहले गर्दा उपयुक्त हुन्छ त केन्द्रीयता लागू गर्न खोज्दाखेरि भएका चाहिँ दुर्घटनाहरू तपाईँ हामीले भएका छैन त्यस कारण यस्तो कुराहरू त वास्तवमा यो तल्लो जस्तो मान्नु प्रदेशले चाहिँ हस्तक्षेप गर्ने जिल्लाको अधिकारमा हामीले हस्तक्षेप गर्न मिल्छ म त पार्टी सभापति भएर पनि बसेँ जिल्लामा मलाई लाग्छ चाहिँ त्यस्तो कुरामा चाहिँ हाम्रो रुचि चाहिँ हुँदैन
र मलाई लाग्छ कि समन्वयको कुरा वास्तवमा व्यक्तिमा आधारित होइन कुन टिम कुन गुट यसभन्दा पहिला वास्तवमा त्यो पनि थियो त्यो आधारमा चाहिँ होइन वास्तवमा जो सबल छ जो सक्षम छ जो योग्य छ जसले वास्तवमा चाहिँ चुनाव जित्न सक्छ जसले जनताको मन जितेको छ उसैलाई चाहिँ उम्मेदवारी दिने कुरा यो चाहिँ मेरो र तेरो भन्न थाल्यौँ भने मलाई लाग्छ विगत को फेरि जुन प्रक्रिया त्यो चाहिँ दोहोरिने भनेपछि अहिले जति पनि टिकटका लागि अथवा आउने निर्वाचनमा प्रत्याशीका रूपमा तयारी गरिरहनु भएको छ उहाँहरू चाहिँ आश्वस्त भए हुन्छ कि कङ्ग्रेसको विधानमा भएको व्यवस्थाभित्रै रहेर मैले हजुरलाई टिकट किन्नु पर्दैन मैले चाहिँ हजुरलाई भनिसकेँ हाम्रो चाहिँ प्रदेश सभापतिजीले पनि यो कुरा चाहिँ पटक पटक भनेको मैले चाहिँ सुनेको छु उहाँले चाहिँ हरेक सार्वजनिक फोरमहरूमा चाहिँ भन्नुभएको छ र म उपसभापतिको हैसियतले पनि मैले के प्रतिबद्धता जनाउँछु मैले के भन्छु भनेदेखि तल्लो तहका जुन चाहिँ अधिकारहरू छन् ती अधिकारहरूमाथि हस्तक्षेप प्रदेशले चाहिँ गर्दैन यो कुरामा चाहिँ ढुक्क भयो तर निक्रियोल हुन सकेन भने आउने त फेरि त बरु हुँदै जाने हो त्यस्तो पनि छैन निर्कोल नभएदेखि चाहिँ विवाद भयो भनेदेखि माथि जाने भन्ने चाहिँ हाम्रो व्यवस्थै छैन त्यसमा संसदीय बोर्ड छ त्यो बोर्डले बहुमत र अल्पमतका आधारमा स्थानीय तहमै टुङ्गाउँछ त्यस कारण मैले आग्रह गरौँ हाम्रो 31 चाहिँ हाम्रा चाहिँ नगरपालिका उपमहानगरपालिकाहरू छन् जुन त्यो नगरपालिका उपमहानगरपालिकामा विवाद भयो भनेदेखि त्यो विवाद चाहिँ फेरि माथि केन्द्रले चाहिँ समन गर्ने भन्ने चाहिँ व्यवस्थै छैन त्यही भित्रै वास्तवमा चाहिँ अल्पमत र बहुमतका आधारमा माथिबाट प्रेसर क्रिएट हुँदैन प्रेसर क्रिएट कसैले भन्ने कुरा आफ्नो ठाउँमा चाहिँ रहला तर वास्तवमा चाहिँ त्यो अधिकारभन्दा बाहिरको विषय हो त्यसो भए अब बताइदिनुहोस् कि यसपटक काङ्ग्रेसले विगतका निर्वाचनहरूमा हामीले हेर्दाखेरि चाहिँ निर्वाचन मतदानको 2-3 दिन अगाडि मात्रै उम्मेदवार टुङ्गाएर फिल्डमा पठाएको हामीले देखेका थियौँ यसपटक चाहिँ उम्मेदवारहरूको टुङ्गो चाहिँ कति समय अगाडि लाउँछ वैशाख 30 मैले हजुरलाई भनिसकेँ 18 चाहिँ हाम्रो चाहिँ प्रदेशको चाहिँ मिटिङ छ र चाहिँ प्रदेशको बैठकबाट हामीले चाहिँ तल्लो तह जिल्ला क्षेत्र प्रदेश हुँदै तल्लो तहलाई हामीले चाहिँ यो बारेमा एउटा ठोस निर्णय हामी चाहिँ लिन्छौँ परिपत्र चाहिँ अब परिपत्र अथवा यो चाहिँ तयारी सुरु गर्नुहोस् छलफल अगाडि बढाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ केही न केही चाहिँ निर्णय लिन्छौँ र हाम्रो हकमा पनि हामी वास्तवमा चाहिँ अब हामीले चाहिँ सबै नगरपालिकाहरूमा त्यहाँको चाहिँ वस्तुस्थिति चाहिँ के हो त्यसको चाहिँ अवलोकनका लागि त्यसको चाहिँ अनुगमनका लागि एउटा सानो टिम निश्चित रूपमा चाहिँ बन्छ एक हप्ता अगाडि होइन झन्डै चाहिँ अब हाम्रो चाहिँ अब 2 महिना हामीले भन्न त 2 महिना अगाडि भनेका छौँ 2 महिना त टाइमै छैन छ 2 महिना टाइम अब पनि 80-85 दिनको कुरा हो यो अब मलाई लाग्छ चाहिँ 2 महिना अगाडि झन्डै हामीले चाहिँ यो उम्मेदवारको अब चाहिँ टुङ्गो लगाउनुपर्छ अथवा चाहिँ चर्चा चलाएर यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ टुङ्गाउनुपर्छ पहिला त वास्तवमा चाहिँ अब हामीले भोग्यौँ त 1 हप्ता अगाडि 10 दिन अगाडि झन्डै झन्डै अब गुल्मीकै कुरा गर्दा हामी 1 हप्ता अगाडि जुन अब तपाईँलाई थाहै छ त्यसको पनि बाटोको म्याद काट्दा त्यति पनि बचेन त्यसले गर्दा त्यस्तो चाहिँ अब रहन्न किनभनेदेखि मैले भनिसकेँ विगत बाटो चाहिँ शिक्षा लिने कुरा हो यो हेर्नुहोस् यसले रिजल्टलाई असर पार्यो भन्ने यसरी असर पर्छ परिहाल्छ नि दुविधा खडा गर्यो अब हामीले चाहिँ हामीभित्र रहेका हाम्रै साथीहरूलाई समेत चाहिँ मिलाउन हामीले चाहिँ सकेनौँ लामो समय त्यसैमा चाहिँ अल्झिँदाखेरि हामी मतदातासम्म पुग्न सकेनौँ अन्य अरू साथीहरूसँग पुग्न सकेनौँ यसको कारण अब अहिले अब टिकट वितरणको प्रमुख आधार अहिले त मनी मसलको पनि कुरा गरिन्छ होइन खास गरी पैसाको पनि बढी कुरा गरिन्छ काङ्ग्रेसले अन्त्यमा छौँ हामी टिकट वितरणको आधार चाहिँ केलाई बनाउँछ यसलाई एउटा यस्तो छ यो त सबैभन्दा पहिलो आधार त योग्यता नै हो क्षमता नै हो नेतृत्व लिन सक्ने क्षमता योग्यता र चाहिँ अर्को कुरा चाहिँ योगदान पनि हो जसले वास्तवमा चाहिँ पार्टीप्रतिको लगानी प्रतिबद्ध रहेर पार्टीमा निरन्तर रूपमा काम गरिरहेको छ अब यो एउटा पब्लिक चुनाव भएको कारणले जनतासँग भिजेको व्यक्ति पनि चाहिन्छ भले चाहिँ हाम्रो चाहिँ सङ्गठनमा 1-2 कोही निपुण होला तर चाहिँ जनतासँग ऊ चाहिँ अपरिचित पनि चाहिँ हुनसक्छ त्यस कारण निर्वाचन एउटा चाहिँ प्राविधिक कुरा पनि हो विक्रमजी किनकि निर्वाचन एउटा रणनीतिक कुरा पनि हो त्यस कारण निर्वाचनलाई प्रभाव पार्ने धेरै तत्त्वहरू चाहिँ हुन्छ हाम्रो जस्तो ठाउँमा मलाई राम्रोसँग सम्झना छ अब म आफै पराजित हुनुका चाहिँ पछाडि धेरै कारणहरू चाहिँ छ तपाईँले भने जस्तै मनीका कुरा होलान् मसलका कुरा होलान् अन्य अरू कुराका प्रभाव मैले सबै जनता नागरिकहरूसँग म के आग्रह गर्छु भने मतदाताहरूसँग के आग्रह गर्छु भने यो निर्वाचन वास्तवमा सामान्य निर्वाचन चाहिँ होइन हेर्नुहोस् केन्द्रीय निर्वाचन केन्द्रीय सरकार
लाई वास्तवमा उथल पथल गर्न सकिन्छ द्वितीयको सरकार छ छ वटा चाहिँ प्रदेशमा चाहिँ रहेको सरकार आज कहाँ छ तर चाहिँ 753 वटा स्थानीय सरकारहरू त अझै सबै जीवितै छन् त जुन जुन चाहिँ जो त्यति बेला निर्वाचित भए उनले चाहिँ पूर्ण अवधि काम गर्न पाए त प्रदेश सरकारहरू कहाँ छन् आज अझै पनि प्रदेश सरकारको भविष्यको बारेमा अन्यलता सिर्जना भइरहेकै छ तपाईँलाई थाहा छ सङ्घीय सरकारको बारे भविष्यको बारेमा अझै पनि चाहिँ अन्यलता सिर्जना छ तर वास्तवमा स्थानीय सरकारको भविष्यको बारेमा कसैले पनि चाहिँ कुरा उठाएको छैन किनभनेदेखि हाम्रो संविधानको व्यवस्था हामीले गर्न खोजेको जुन चाहिँ यसलाई चाहिँ विकास लक्षित जुन चाहिँ एउटा सरकारको हामीले चाहिँ कामना गरेका छौँ त्यसअनुसार यो सरकार वास्तवमा चाहिँ दिगो सरकार हो यो सरकार वास्तवमा बलियो सरकार हो त्यस कारण यो पहिलो भएको कारणले अब जनताले चाहिँ बुझिसकेको छ धेरै अधिकार हामीले भन्यौँ सिंहदरबारको अधिकार चाहिँ गाउँमा ल्याउने के का माध्यमबाट भन्दा यही सरकारको माध्यमबाट त्यस कारण यो सरकारको बारेमा धेरै जनताले चाहिँ बुझेका कारणले विगतमा जस्तो गल्ती विगतमा जस्तो कमजोरी अब मतदाताले चाहिँ गर्दैन त्यस कारण मलाई लाग्छ धेरै सूचित भइ पनि सकेका छन् त्यस कारण यो बारेमा गम्भीर हुनका लागि मैले सबै मतदाताहरूसँग आग्रह गर्न चाहन्छु र मलाई लाग्छ के भनेदेखि अब विगतमा केही कुराहरू चाहिँ भए जस्तै मैले अहिले भनिसकेँ अब दुई तिहाईको सरकार अब बन्दै गर्दा पनि सरकार सञ्चालनमा चाहिँ नेकपा एमाले चाहिँ चुक्यो त्यति बेलाका कम्युनिस्टहरू चुके एमाले भन्दा पनि त्यो गठबन्धन चाहिँ चुक्यो र चाहिँ सरकार चाहिँ ढल्यो अब झन्डै त्यत्रो ठुलो सरकार बन्दा पनि दुईपटक संसद चाहिँ सुरक्षित रहन चाहिँ सकेन यो दुःखको कुरा र वास्तवमा चाहिँ हामीले हाम्रै कारणले काङ्ग्रेसकै कारणले अब यो अहिले वास्तवमा चाहिँ संसद स्थापित भएको छ र त्यस कारण अब एकातिर चाहिँ सरकार दुई तिहाई हुँदा सरकार चलाउन नसक्ने आफै चाहिँ ठुलो पार्टी बन्दै गर्दा संसद चाहिँ पटक पटक चाहिँ भङ्ग गर्ने र अहिले फेरि चाहिँ प्रतिपक्षमा रहँदा पनि झन्डै 6 महिनादेखि चाहिँ संसद चल्न सकेको चाहिँ छ यो वास्तवमा चाहिँ हाम्रा लागि चाहिँ अत्यन्तै निराशाको विषय त्यस कारण मैले तपाईँ मार्फत आग्रह गरौँ जनतामा निकै ठुलो एउटा चाहिँ निराशा छ निकै ठुलो कुण्ठा वास्तवमा चाहिँ जनतामा छ अब यी सबै निराशा कुण्ठाहरूलाई चाहिँ हामीले आशा र भरोसामा चाहिँ परिवर्तित चाहिँ गर्नु छ हिजो चाहिँ मैले अघि भने लामो समय प्रजातन्त्रको बारेमा हामीले चाहिँ कुरा गऱ्यौँ तर वास्तवमा प्रजातन्त्रपछि हामीले के भन्यौँ हिजो व्यवस्थाका कारणले पञ्चायतका कारणले वास्तवमा मुलुक समृद्ध नभए हो भन्दा हामीले चाहिँ तपाईँ हामीले भन्दै हिँड्यौँ तर वास्तवमा चाहिँ पञ्चायत व्यवस्थालाई फाल्दियौँ तर फेरि पनि चाहिँ मुलुक हामीले सोचे जस्तो चाहिँ हुन सकेन त्यसको कारण वास्तवमा राजा हो गण भन्यौँ र गणतन्त्र हामीले चाहिँ स्थापित गऱ्यौँ फेरि राजा फालिसकेपछि हामीले गर्न सकेन त्यस कारण मुलुक वास्तवमा चाहिँ कैयौँ पटक हामीले वास्तवमा मुलुक द्वन्द्वमा गयो यो द्वन्द्वमा हामीले चाहिँ मुलुकलाई शान्ति प्रक्रियामा आइसकेपछि मुलुक समृद्ध हुन्छ भन्यौँ त्यसपछिका हरेक कुराहरू चाहे त्यो निर्वाचन भन्नुहोस् चाहे चाहिँ एकल सरकार बहुमतको सरकार ठुलो सरकार आइसकेपछि वास्तव मुलुकले चाहिँ स्थायित्व पाइन्छ पाउँछ भनौँ तर यी सबै कुरा चाहिँ सम्भव भएन त्यस कारण मलाई लाग्छ के भनेदेखि अहिले वास्तवमा विकासको बाधक प्रजातन्त्रको बाधक यो प्रगतिको बाधक नै वास्तवमा कम्युनिस्ट हो कि भन्ने खालको अहिले चाहिँ तल्लो तहमा चाहिँ पुगेको छ त्यस कारण काङ्ग्रेस वास्तवमा एकताबद्ध भनेर यी सबै हाम्रा चाहिँ उद्देश्यहरू पूर्तिका लागि हामी अब एकताबद्ध भन्नुको कुनै पनि विकल्प मैले चाहिँ देख्दिनँ र तपाईँको यो टेलिभिजन मार्फत पनि मैले सबै काङ्ग्रेसजनहरूलाई सबै साथीहरूसँग आग्रह गर्छु हिजोका सानातिना कुराहरू मलाई लाग्छ अधिवेशनका कुराहरू अथवा त्योभन्दा अगाडि पछाडिका सबै मतभेदहरूलाई चाहिँ बिर्सेर राष्ट्रिय स्वार्थका लागि मुलुकलाई समृद्ध बनाउने सन्दर्भमा प्रजातन्त्रलाई सुदृढ गर्ने सन्दर्भमा हामी चाहिँ एकाकार भएर चाहिँ अगाडि बढौँ र बढ्नका लागि पनि मैले आग्रह गर्छु हस् निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हामीसँग आइदिनु हो यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि चाहिँ आफ्ना विचारहरू राख्ने अवसर जुन चाहिँ हजुरले चाहिँ दिनुभयो त्यसको लागि म बुद्ध टेलिभिजनप्रति हजुरप्रति चाहिँ आभारी छु र धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति र नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता भुवन प्रसाद श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते